हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। म गोपाल थापा मगर एमसी टेच इन्डिया युट्युब च्यानलबाट। तपाईहरुले जति सक्छ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। अगर सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब गर्नुहोला। यसमा तपाईहरुको लागि म धेरै कुराको फाइदाको लागि म तपाईहरुले भन्दै छु। हाम्रो नेपाली दाजुभाइहरुको मनमा र दिमागमा धेरै ट्यालेन्ट भएको हुन्छ। त्यसैले भन्दैछु साथीहरु, म आज के भन्न गइरहेको छ भने तपाईले त्यो ध्यानसँग सुन्नु होला। किनकि हामीले युट्युब च्यानल खोलेर हामीले चाहिँ के गर्न सकिन्छ त युट्युब च्यानल या सफ्टवेयरिङको बारेमा हामीले धेरै कुरा म सिकाउने गर्दछु तपाईहरुको लागि। तपाईहरुले कमेन्ट गर्नु होला, जति सक्छ त्यति म तपाईहरुको लागि सपोर्ट गर्ने नै छु। तपाई अगर त्यसै बसिराख्नु भन्दा तपाईले चाहिँ कुनै कुरामा नयाँ चीज गरेर देखाउनु होला। किनकि नयाँ चीज गरेर देखायो भने तपाईहरुको लागि ट्यालेन्ट तपाईले नै देखाउने हो, आफ्नो ट्यालेन्ट आफैले देखाउने हो। मेरो काम छ भिडियो बनाउने, म भिडियो बनाइराख्छु। तपाईले हेर्ने नहेर्ने, शेयर गर्ने, मैले भने अनुसार तपाईहरुले गर्ने नगर्ने त्यो त तपाईहरुको हातमा छ। त्यसैले भन्दैछु साथीहरु, जति सक्छ तपाईहरुको लागि म मद्दत गर्ने तयार छु। तपाईहरुले अगर तयार छ भने तपाई पनि मेरो साथ हिँड्नु होला। म तपाईहरुको एक अर्काको सपोर्टमा गर्नेछु। मेरो सपोर्ट तपाईले गर्नु होला, तपाईको सपोर्ट म 100% गर्नेछु। कुनै पनि मोबाइल या कुनै पनि सफ्टवेयरमा तपाईलाई दिक्कत छ भने म तपाईहरुको त्यसको सल्भ गर्ने तरिकामा भिडियो बनाएर राख्ने छु। तपाईहरुले यस्तो सफ्टवेयर यस्तो कसरी गर्ने भनेर तपाईले कमेन्ट गर्यो भने म त्यो कमेन्टको अनुसारले तपाईलाई कमेन्टमा रिप्लाई हैन, म त्यसको पूर्ण डेमोसँग भिडियो बनाएर तपाईहरुलाई युट्युब च्यानलमा शेयर गर्नेछु। त्यसको लागि तपाईहरुले मेरो बेल आइकन र सब्स्क्राइब गर्न पर्छ। किनकि मेरो भिडियो आयो भने तपाईलाई नोटिफिकेसन आउँछ, तपाईलाई चाहेको जस्तो भिडियो म तपाईलाई पठाउन सक्छु। त्यसैले भन्दैछु साथीहरु, कुनै पनि सफ्टवेयरमा तपाईलाई कुनै दिक्कत छ भने मलाई सम्झिनु होला, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, बेल आइकनलाई दबाउनु होला, तल भएको रातो बटनलाई दबाउन नभुल्नु होला भन्न चाहन्छु। किनकि म तपाईहरुलाई एउटा कुरा जानकारी दिन चाहन्छु। तपाईहरुले जति सक्छ त्यति तपाईहरुले मेहनत गर्नुस्, मेहनतको फल कतै जाँदैन। त्यसैले भन्दैछु साथीहरु, युट्युब च्यानल तपाईहरुले खोल्न चाहनुहुन्छ भने तपाईको पनि युट्युब च्यानल मेरो पनि होस् भन्ने तरिका तपाईहरुको मनमा छ भने म तपाईहरुले 100% सिकाउने छु। कसरी खोल्ने, कसरी भेरिफाई गर्छन्, कसरी के थम्बनेल, टाइटल, डिस्क्रिप्सन जति पनि सिस्टम छ तपाईलाई म देखाउने छु। म हालेर देखाउने छु, गरेर देखाउने छु, तपाईको लागि भिडियो बनाएरै हाल्ने छु। त्यसैले भन्दैछु साथीहरु, तपाईहरुको लागि म एउटा सफ्टवेयरको एउटा सेटिङमा गएर तपाईहरुलाई बताउने छु। अगर तपाईलाई चाहनुहुन्छ भने यो एउटा बोलेर देखेर मात्रै हुँदैन। यसको लागि तपाईहरुले अलिकति मेहनत पनि गर्नुपर्छ, अलिकति टाइम दिनु सक्नुपर्छ। तपाईले कुनै पनि भिडियो बनाउँदाखेरि तपाईले चलो इमर्जेन्सी न्यूज जस्तो भिडियो बनाउनु छ भने त्यसको लागि एडिटिङ गर्न पर्दैन। किनकि त्यो न्यूज हो, एडिट गरेर हाल्यो भने तिनीहरुले विश्वास गर्दैन। तपाईहरुले के गर्नुपर्छ भने आफूले देखाएको ट्यालेन्टलाई देखाउनु छ भने तपाईहरुले अलिकति टाइम दिएर एडिट गरेर भिडियो क्वालिटी राम्रो हाल्नुपर्छ। भिडियो क्वालिटी राम्रो गर्नुपर्छ भने तपाईले युट्युब च्यानल बनाउनको लागि जति सक्छ म तपाईलाई हेल्प गर्नेछु भन्न चाहन्छु। त्यसैले तपाईहरुले पनि मलाई हेल्प गर्नु होला, म तपाईहरुलाई हेल्प गर्नेछु 100% भन्न चाहन्छु। आज तपाईहरुले भिडियो हेर्दै भन्यो होला कि मनमा कि कति लेक्चर मात्रै दिएको के देखाउन लाग्छ भने होला। सरी, म आज तपाईहरुलाई लेक्चरै मात्रै दिएर राख्ने छु। किनकि लेक्चरले अलिकति मान्छेहरुको भावना मनमा पुग्न पनि सक्छ, अलिकति मान्छेहरुको लेक्चर पनि अलिकति काम आउन पनि सक्छ। त्यसैले भन्दैछु साथीहरु, तपाईहरुले अगर बसी अगर लकडाउनमा तपाईहरुलाई धेरै टाइम पाउने छ, लकडाउनको कारणले तपाईहरुले त्यो बेलामा तपाई बसेर नेट चलाएर व्हाट्सएप च्याट या फेसबुक च्याट, मेसेन्जर, भिडियो कल गरेर बस्नु भन्दा तपाईले कुनै चीज तपाईको इन्ट्रेस्ट भएको चीजको कुनै भिडियो क्याप्चर गरेर त्यसको तपाईले यसको के उपयोग गर्न सक्छ र यसले के जानकारी गराउन सक्छ या त कुनैले रमाइलो दिन सक्छ, त्यो हिसाबले तपाईले चाहिँ अलिकति एउटा क्याप्चर गरेर भिडियो हाल्नु होला। किनकि भिडियो हाल्यो भने तपाईलाई पनि अलिकति तपाईहरुको पनि सायद इन्कम पनि हुन सक्छ। युट्युब च्यानल खोलेर तपाईले त्यस्तो गर्यो भने तपाईले धेरै कुरामा तपाईहरुले यसमा तपाईले फाइदा हुनेछ। धेरै जस्तो अब नेपाली मेरो दाजुभाइहरुले त मैले आँखाले हेरे अनुसारले त धेरै जना मान्छेहरु फ्री फायर र पबजी त दिवानाको दिवानै हुन्छ। तर मान्छेहरुले कुनै दुरुपयोग तरिकाले पबजी युज गरेको हुन्छ।
दुरुपयोगले यी पब्जी खेल्नु गलत हो। तपाईँले त्यसमा केही फाइदा छैन, तपाईँ त्यसको पछाडि लागेको छ, एनिमी छ त्यहाँ के भनेर खेल्नुहुन्छ। तर पनि त्यसको लागि पनि तपाईँले त्यो खेलेको ट्यालेन्ट हुन्छ नि, त्यो ट्यालेन्ट तपाईँहरूले देखाउन सक्नुपर्छ। पब्जी भनेको चिज तपाईँलाई कमाउन पनि त्यहाँ तरिका हुन्छ, पैसा कमाउन सकिन्छ। कसरी भन्दाखेरि तपाईँहरूले अलिकति तपाईँहरूसँग पब्जी चल्ने मोबाइल भएपछि त त्यसमा त कुनै न प्रब्लम आउन सक्दैन। किनकि तपाईँहरूले युट्युब च्यानल खोलो या फेसबुक पेज खोलेर तपाईँहरूले त्यसमा पैसा कमाउन सकिन्छ। तपाईँले त्यति टाइम वेस्ट गर्नुभन्दा तपाईँले घलाको कुनै नेटको एमबीको त्यो महत्त्व के छ, त्यस्तै 1 रुपियाँको 1 महत्त्व छ भने एमबीको पनि त्यति नै महत्त्व हुन्छ। बिना पैसाले एमबी आउँदैन। एमबी किनेर मात्रै तपाईँहरूले पब्जी खेल्न सकिन्छ। त्यो पब्जीमा मात्रै घलाउनु भन्दा र भिडियो हेरेर घलाउनु मात्रै भन्दा तपाईँले चाहिँ युट्युब च्यानल लाइभ स्ट्रिम गरेर तपाईँले पनि पैसा कमाउन सकिन्छ। नेपाली दाजुभाइहरूले भन्दैछु म, जति सक्छ तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल खोलेर आफ्नो युट्युब च्यानलको कुनै त महत्त्व तपाईँहरूले टाइम वेस्ट गर्नुभन्दा त्यसमा युट्युब च्यानलमा स्ट्रिम, फेसबुक पेजमा स्ट्रिम गरेर तपाईँले पनि 100% पैसा कमाउन सकिन्छ। आजको लागि यति नै। युट्युब च्यानल तपाईँहरूलाई खोल्न छ भने मलाई कमेन्ट गर्नुहोला। म हरेक तरिकामा सिकाउने गर्छु, हिन्दीमा अरू नेपाली ल्याङ्ग्वेजमा सिकाउने गर्दछु। हिन्दीमा किन सिकाउँछु, नेपालीमै सिकाउनुहोस् भन्छ होला कुनैले, भन्न पनि सकिन्छ। किनकि म अहिले फिलहाल इन्डियामा छु, लकडाउनको टाइममा छु। किनकि अलिकति यति टाइम पाएको छु त म अलिकति युट्युब च्यानल खोलौँ, युट्युब च्यानलमा मैले केही टाइम दिउँ भनेर चाहिँ तपाईँहरूलाई यस्तो भिडियो बनाएर हालेको छु। तपाईँहरूले जति पनि गेम खेल्नुहुन्छ, तपाईँले जति पनि नेट टाइम वेस्ट गर्नुहुन्छ, त्यति नै तपाईँहरूले युट्युब च्यानल र फेसबुक पेजमा तपाईँले टाइम वेस्ट गर्यो भने त्यसमा 100% सक्सेसफुल हुनेछ तपाईँहरूको लागि। तपाईँहरूले अगर जति मान्छे कलेक्ट गर्न सकिन्छ त्यति नै तपाईँहरूलाई धेरै फाइदा हुनेछ। सायद जब तक युट्युब च्यानल तपाईँहरूको युट्युब सफ्टवेयर बन्द हुँदैन होला तबसम्म तपाईँको भविष्यमा पैसा आउँदै गर्छ होला भन्ने म आशा राख्दै आजको लागि तपाईँहरूको लागि यति नै भिडियो हेर्न चाहन्छु।